प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। जथाभावी बजेट खर्चने प्रवृत्तिले लुम्बिनी प्रदेशमा पनि बढ्यो बेरुजु, नियमनमा छैन चासो। गोर्खाको चुम्नुब्रीका 70 घर परिवार पहिरोको जोखिममा, पुनर्स्थापनाको तयारी नहुँदा स्थानीय त्रसित। भोजपुर अस्पतालमा चिकित्सक अभाव, जनशक्ति बढाउन प्रदेश र संघीय सरकारले ध्यानै दिएनन्। भैँसी पालनलाई उदयपुरका स्थानीय तहको प्रोत्साहन, किसानको आय आर्जनमा सुधार। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष। सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सभाबाट आर्थिक वर्ष 2079-80 को बजेट पारित भएको छ। असार 1 गते आर्थिक मामिला मन्त्री रामजी बरालले सदनमा पेश गरेको आगामी वर्षको 35 अर्ब 90 करोडको बजेट आज बसेको बैठकले बहुमतले पारित गरेको हो। सभामुख नेत्रनाथ अधिकारीले बजेटलाई बैठकमा निर्णयार्थ पेश गरे र बहुमतले पारित भएको घोषणा गरे। प्रदेशसभाको आज बसेको दोस्रो बैठकमा प्रदेश सरकारको विनियोजन विधेयक र अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2079 माथि छलफल भएको थियो। बैठकले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2079 पनि पारित गरेको छ। सत्तारूढ गठबन्धन दलभित्रको किचरोका कारण 20 दिनपछि मात्र बजेटमाथि छलफल सुरु भएको थियो। विराटनगर 3 पैनी स्थित नाङ्लो रेस्टुरेन्टमा आगलागी भएको छ। बिहिबार दिउँसो ग्यास सिलिन्डरको पाइप चुहिएर भएको आगलागीमा पनि रेस्टुरेन्ट पूर्ण रूपमा जलेर नष्ट भएको छ। रेस्टुरेन्टमा लागेको आगोका कारण छेउछाउका 2वटा घरमा पनि सामान्य क्षति पुगेको छ। आगलागीका कारण 1 करोड रुपैयाँ बराबरको धनमाल क्षति भएको अनुमान गरिएको छ। आगलागी नियन्त्रणमा आएको छ। इलामको कोलबुङका युवाहरूले व्यावसायिक कालिज पाल्न सुरु गरेका छन्। नौलो व्यवसायको रूपमा पूर्वमा नै पहिलो पटक 3 वर्ष अघि उनीहरूले फर्म सुरु गरेका हुन्। करिब 2 रोपनी क्षेत्रमा ट्रस्ट र जाली लगाएर कालिज पालन गरेका छन्। वन कार्यालय लगायत आवश्यक सबै निकायबाट अनुमति लिएर थालिएको यो कालिज फार्म हेर्न आउनेको पनि बाक्लै उपस्थिति हुने गरेको छ। पोखराबाट चल्ला ल्याएर उनीहरूले फार्म सुरु गरेका हुन्। करिब 1 करोड रुपैयाँ लगानीमा कालिज पालन सुरु गरेको युवाहरूको भनाइ छ। कालिजको चल्ला 1000 देखि 1500 सम्म बिक्री हुन्छ। ठुलो कालिज 2000 रुपैयाँसम्म बिक्री हुने गरेको छ। धनकुटाको मूलघाटमा रहेको विश्रान्ति मन्दिरमा संस्कृत धारको गुरुकुल कक्षा सञ्चालनमा ल्याइएको छ। नेपाल सरकारबाट आधारभूत तहको संस्कृत कक्षा सञ्चालन अनुमति प्राप्त भएपछि पहिलो पटक कक्षा 6 को अध्ययन अध्यापन सुरु गरिएको हो। 11 जना क्षमताको गुरुकुलमा अहिले 6 जना बटुक तथा मूल विषय संस्कृत सहित सहायक विषयका 4 जना शिक्षक छन्। कक्षा 6 बाट सुरु भएको गुरुकुलमा वर्षेनी माथिल्लो तहका आवश्यक कक्षा थप गर्दै लैजाने विश्रान्ति मन्दिर व्यवस्थापन समितिले जनाएको छ। सुनसरी र पाल्पालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले इटहरीमा एक कार्यक्रमका बीच सुनसरीलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेका हुन्। यस्तै लुम्बिनी प्रदेश सभा सदस्य डाक्टर पूरणमान वज्राचार्यले पाल्पालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेका हुन्। यो घोषणासँगै सुनसरी 62औं पूर्ण खोप सुनिश्चित जिल्ला भएको छ भने पाल्पा लुम्बिनी प्रदेशकै पहिलो भएको छ। हामीसँग बाँकी नै छन्। कर्णालीको चिसापानीमा आन्तरिक पर्यटक बढे, गन्तव्यलाई व्यवस्थित बनाउन आवश्यक। र भोजपुर अस्पतालमा चिकित्सक अभाव, जनशक्ति बढाउन प्रदेश र संघीय सरकारले ध्यानै दिएनन्। प्रदेश विशेष। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जथाभावी बजेट खर्चने प्रवृत्ति मौलाएपछि लुम्बिनी प्रदेशमा बेरुजु बढेको छ। उपभोक्ताका नाममा नियम विपरीत कार्यकर्तालाई योजना दिने र अनुगमन गर्ने निकायले नै योजनाको काम गर्दा पनि बेरुजु बढेको हो। तर प्रदेश सरकारले अनियमितता गर्नेबाट असुलुपर गर्ने र बेरुजु घटाउने काममा ध्यानै दिएको छैन।
लुम्बिनी प्रदेश सरकारले 2078 असारमा 2 अर्ब 50 करोड 44 लाख रकमान्तर गरेर खर्च गर्यो। त्यही वर्ष भौतिक पूर्वाधार मन्त्रालयले 30 करोड 38 लाख 89 हजार, कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले 8 करोड 40 लाख र सामाजिक विकास मन्त्रालयले 1 करोड मन्त्री परिषदबाट निर्णय गराएर आफू अनुकूल काम गराए। तर सम्पन्न पछि पनि उपभोक्तालाई हस्तान्तरण गरेनन्। विभिन्न 4 मन्त्रालयले 8 करोड 5 लाख 19 हजार रुपैयाँ सोझै भुक्तानी गरे। यस्तै लापरवाहीपूर्ण कामले गर्दा लुम्बिनी प्रदेशको 64 करोड 21 लाख 58 हजार रुपैयाँ बेरुजु देखिएको छ। यो सँगै 3 वर्षमा प्रदेश सरकारको बेरुजु रकम 1 अर्ब 70 करोड 67 लाख 40 हजार रुपैयाँ पुगेको छ। 1 अर्ब 70 करोड 67 लाख 40 हजार बेरुजु अहिले विद्यमान कायम रहेको छ। यसपटक चाहिँ त्यो म्याद नकटेको पेस्की जुन निर्माण व्यवसायीसँग सम्झौता गरेर दिएको पेस्की बेरुजु होइन भन्ने भएको हुनाले त्यसलाई बेरुजु अङ्कमा घटाएको कारण अनि अलिकति पर्सेन्टेज कम देखिएको छ। सबैभन्दा धेरै भौतिक पूर्वाधार मन्त्रालयको 36 करोड 40 लाख 1 हजार रुपैयाँ बेरुजु छ। त्यस्तै शिक्षा तथा सामाजिक विकास मन्त्रालयको 16 करोड 88 लाख 55 हजार र उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको 6 करोड 22 लाख 64 हजार बेरुजु छ। बाध्यात्मक परिस्थितिले पनि कतिपय कागजातहरू छुटेको हुन्छ, कतिपय प्रक्रियाहरू नपुगेको हुनसक्छ। ती कुराहरूलाई सम्परीक्षणको माध्यमबाट टुङ्ग्याउन सकिन्छ। क्षेत्रीयको भूगोल छ, त्यसकारणले कम जनशक्तिले धेरै आयोजनाहरूमा कार्य सम्पादन गर्नुपर्ने भएको कारणले पनि बेरुजुलाई चाहिँ यसले टेवा पुर्याइरहेको अवस्था छ। त्यसो त लुम्बिनी प्रदेश सरकारले प्रदेशमा सुशासन कायम गर्न 2 वर्ष अघि नै सुशासन ऐन बनाएको छ। आन्तरिक लेखा परीक्षण गर्न प्रदेशमै कोष तथा लेखा नियन्त्रणको कार्यालय छ। तर पनि सार्वजनिक खरिद ऐन भन्दा बाहिर रहेर हतारका काम गर्ने प्रवृत्ति कम भएको छैन। असार लागिसकेपछि अन्तिम बेलामा व्यापक खर्च गर्ने जो प्रचलन देखियो, यो प्रचलनको अन्त हुन नसक्नु नै बेरुजुको मुख्य कारणमध्ये एक हो। बेरुजु त भयो, तर बेरुजुको सँगसँगै अर्को कुरा के हुन्छ त भन्दा गुणस्तरमा त्यति गुणस्तरहीन भौतिक निर्माणहरू हुन्छ। एउटा कडा कारबाहीको दायराभित्र ल्याउन किन नसक्ने? एकातिर बेरुजु रकम बढ्दैछ भने अर्कोतिर बेरुजु देखिएकोलाई नियमित गर्ने र असुल उपर गर्ने काममा पनि प्रदेश सरकारको ध्यान देखिँदैन। राज्यको ढुकुटीको सदुपयोग गर्न र सुशासन कायम राख्न सरकारी निकायलाई थप जिम्मेवार र उत्तरदायी बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। गोर्खाको चुम्नुब्री गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने देवल गाउँका 70 घर परिवार पहिरोको जोखिममा बस्दै आएका छन्। 2056 सालदेखि गाउँमुनिबाट जान थालेको पहिरोले 30 घर बगाइसकेको छ। अहिले पनि पहिरो जाने क्रम रोकिएको छैन। बाँकी घर ठल्कन थालेपछि स्थानीय त्रसित भएर बस्न बाध्य छन्। चुम्नुब्री गाउँपालिका वडा नम्बर 3 देवल गाउँकी मन्द्री गुरुङले 12 वर्षमा 3वटा घर बनाइसकिन्। देवल गाउँकै पुछारमा रहेको गाउँ न्युजिलामा बनाएको घर पहिरोले लगेपछि न्यासिङमा अर्को घर बनाएर सरिन्। त्यो पनि पहिरोले बगाएपछि देवल गाउँमा बनाएको तेस्रो घर पनि जोखिममा परेको छ। जग्गा छिमेकिने थियो, खाट दुईरा पर्ने थियो, पहिरोले नै खुस्याएको छ। अब के खाने? सरकारले हेर्दैन, दुखी गरेको मान्छे हो। केही वर्ष अघि न्युजिला र न्यासिङ गाउँका 30 घर पहिरोले बगाएपछि त्यहाँबाट विस्थापित भएकाहरू देवल गाउँमै बस्दै आएका छन्। पहिरो बढ्दै जाँदा अहिले देवल गाउँको जमिन चिरा पर्नुका साथै केही घर बस्नै नहुने गरी भत्किसकेका छन्। अब राति सुत्दा पनि अब मन ढुकढुक भएर पनि अब एकछिन सुत्ने, एकछिन भिम्जिने, एकछिन सुत्ने, एकछिन भिम्जिने, निनै लाग्दैन। अब त्यस्तो अवस्थामा छ। 2056 सालदेखि जान थालेको पहिरोले सिङ्गो देवल गाउँ नै जोखिममा छ। गाउँ नै अन्यत्र सार्नुपर्ने अवस्था आएकाले स्थानीय तहबाट मात्रै सम्भव नभएको जनप्रतिनिधिको भनाइ छ। पहिरोले गर्दाखेरि यो देवल गाउँ चाहिँ पुरै विस्थापित हुने अलि जोखिममा छ। ठ्याक्क 70 घर चाहिँ कहाँ सार्ने भनेको र राज्यले अहिलेसम्म चाहिँ ध्यान पुर्याएन, यो गाउँपालिकाले गर्न सक्ने देखेन। पहिरोको जोखिममा परेको गोर्खाको सिर्दिवास देवल गाउँ तत्काल सुरक्षित ठाउँमा सारेर सरकारले स्थानीयको जीवधनको सुरक्षा गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि
भीमलाल श्रेष्ठ, गोर्खा। प्रदेश विशेष। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला अस्पताल भोजपुरमा पर्याप्त चिकित्सक नहुँदा उपचार सेवा नै प्रभावित भएको छ। बिरामीको चाप बढ्दै जाँदा अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नभएका हुन्। चिकित्सकको चरम अभावमा उपचारका लागि आउने सयौं बिरामी समस्यामा परेका छन्। जिल्ला अस्पताल भोजपुरमा दरबन्दी अनुसार चिकित्सक नहुँदा अस्पतालको दैनिक सेवा नै प्रभावित बनेको छ। दैनिक सयौंको संख्यामा आउने सेवाग्राही चिकित्सक नहुँदा उपचारका लागि घण्टौं कुर्नुपर्ने बाध्यता छ। त्यसमा अझ ग्रामीण भेगका सर्वसाधारणलाई चरम शास्ति भोग्नुपर्ने अवस्था छ। प्रदेश र संघीय सरकारले चासो नदिँदा जनशक्ति अभाव खड्किएको हो। समयमै उपचार नपाउने अवस्थाले बिरामी र गर्भवती महिलालाई जिल्ला बाहिर लैजानुपर्ने बाध्यता छ। भित्र चाहिँ ट्रिटमेन्टको काउन्टर पनि एउटै मात्रै चलिरहेको छ। त्यसो हुँदा चाहिँ अब छाडको अवस्था छ बिमारीहरूको। बिरामी उपचार गर्नलाई बिहान 11 बजीदेखि लाइन बसेको, अहिलेसम्म डाक्टर कहाँ छ अत्तो पत्तो छैन। अब यसमा सरकारवालाहरूको ध्यान एकदम जानु जरुरत देखिन्छ। अस्पतालले 3 महिनादेखि चिकित्सकको अभाव भोग्नु परेको छ। अहिले 1 जना MBBS चिकित्सकको भरमा अस्पताल सञ्चालन भइरहेको छ। चिकित्सकले नभ्याएपछि अनमी र आएवाले समेत बिरामी जाँच्नु पर्ने बाध्यता छ। एकजना डाक्टरले सबै बिरामीलाई सबैलाई एकै समयमा चाहिँ समय दिन सक्ने अवस्था पनि छैन र हाम्रो चाहिँ अब जस्तो ओपिडी टाइममा नै केही ठुल्ठुलो चाहिँ अपरेसनहरू गर्नुपर्ने भयो अथवा चाहिँ बच्चा निकाल्नुपर्ने अपरेसनहरू गर्नुपर्ने भयो भने पनि हामीसँग चाहिँ दैनिक चाहिँ दिनुपर्ने अथवा यो बहिरङ्ग सेवा नै चाहिँ अवरुद्ध भइराखेको चाहिँ अवस्था छ। अस्पतालमा 9 तहको 1 जना मेसु, 2 जना मेडिकल अधिकृत, 1 जना HA, 2 जना अहेवा र 4 जना स्टाफ नर्स र 2 जना अनमीको दरबन्दी रिक्त छ। अस्पतालमा प्रशासनले दरबन्दी पूर्तिका लागि पत्राचार गरे पनि स्वास्थ्य मन्त्रालयले पठाएको छैन। चिकित्सक तथा स्वास्थ्य कर्मीको कमी भएकै कारण अस्पतालमा उपचार गर्न आउने बिरामी मध्ये सातामा 15 जनासम्मलाई त रेफर नै गरिरहनु परेको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर। एक घर एक भैँसी, खाऊ दूध नखाऊ रक्सी भन्ने नाराका साथ उदयपुरको त्रियुगा नगरपालिकाको 16 नम्बर वडा कार्यालयले भैँसी पालनमा प्रोत्साहन गरेको छ। यसले स्थानीयलाई आय आर्जनमा लाग्ने वातावरण बनेको छ। पछिल्लो 3 वर्षदेखि थालिएको यो अभियान उपलब्धिपूर्ण बनेको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 16 का घर घरमा दुहुनो भैँसी पाल्न थालेपछि जाँड रक्सी बनाउने र सेवन गर्ने क्रम रोकिएको छ। यसले गाउँमा झैझगडा, हो हल्ला र घरेलु हिंसामा कमी आएको वडा कार्यालयको दाबी छ। भैँसी पालनपछि आमा र बच्चाको पोषण पूरा भएको छ भने वृद्ध वृद्धलाई पनि लाभ मिलेको छ। घरमा भैँसी भएकै कारणले पनि उहाँहरू आफू पनि व्यस्त हुनुहुन्छ अनि नानीहरूलाई पनि टाइममा स्कुल पठाउनु भएको छ र आफू परिवारहरू पनि अहिले मिलेर बस्नु भएको छ। गोठ सुधार सहित भैँसी पालिएका छन्। यसले उनीहरूलाई व्यस्त बनाएको छ। यसरी भैँसी पालन गरिँदा पर्याप्त अर्ग्यानिक मल उत्पादन हुने गर्दछ। त्यही मलको प्रयोगले फलफुल र तरकारी खेती पनि फस्टाएको छ। वडा कार्यालयको पहलमा कृषकलाई अनुदानमा भैँसी वितरण गरिएको हो। स्थानीयले अनुदानको 1 माउ भैँसीबाट थप गर्दै 7 वटासम्म बनाएका छन्। स्वदेशमै केही दुःख गरेर आय आर्जन विकास गर्दै यहाँको समग्र 16 नम्बर वडाको गरिबीलाई घटाउनका लागि मद्दत गर्नका लागि हामीले यो भैँसी पालन व्यवसाय प्रवर्धन कार्यक्रम, यो दुध मिसन कार्यक्रम हामीले यस वडामा सञ्चालन गरेका छौँ। नजिकै प्रशस्त वन जङ्गल रहेको र किसानको जाँगर र मेहनत देखेपछि स्थानीय सरकार भैँसी पालनलाई प्रोत्साहित गर्दै आएको छ। सबैजसो भैँसीको पशु बिमा गरिएकाले लगानी सुरक्षित पनि छ। वडाको सुकौरा ब्याङ्ग्री मात्र होइन, भोरले साईखोला र जाँते सिद्रे पनि भैँसी पालनको पकेट क्षेत्र बनेको छ। देखावटीमा भन्दा यस्तै परिणाममुखी काममा सरकारको लगानी प्रभावकारी र उपयुक्त देखिन्छ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर। आँखैमा बस्ने सौन्दर्य, उत्तरका हिमाल र अनकन्टार पहाड छिचोल्दै दक्षिणतिर बगिरहेको निलो र निर्मल कर्णाली नदी, सिरसिरे चिसो हावा, मनै लोभ्याउने प्राकृतिक दृश्य, त्यसमाथि पनि कर्णालीको चिसो पानी। झरी बर्सिरहे पनि मनोरम चिसापानीको मौसम भने न्यानो छ यति बेला।
लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशको सिमाना छुट्याउने यो कर्णाली नेपालकै लामो नदी हो। हिउँदो होस् वा वर्षा, साहसिक जलयात्राका लागि पुग्ने आगन्तुकको भिड लाग्ने गर्छ। उत्तरको पहाड छिचोल्दै जलयात्री सहितका रबर बोटहरू दक्षिण पुलतिर आइरहेका दृश्य निकै मनोरञ्जनात्मक देखिन्छन्। जापानी प्रविधिबाट निर्मित 500 मिटर लामो पुलमा यात्रीको घुइँचो लागिरहन्छ। सहर बजारमा जुन चाहिँ व्यक्तिहरू विरक्त भएर चाहिँ अनि प्राकृतिक आनन्द लिनको निम्ति यस ठाउँमा आएर चाहिँ आनन्द लिएको चाहिँ हामीले चाहिँ देख्न पाइयो र हामी पनि स्वयं आफै यो दृश्य देख्दाखेरि अत्यन्त आनन्दको अनुभूति गरियो। माकुराको जालोझै फैलिएका जलमार्ग जति मनमोहक छ त्यति नै जोखिमपूर्ण पनि छ। यहाँ नयाँ र एक्लो यात्री हराउन सक्छ। कुन भङ्गालोबाट कहाँ पुगिन्छ भन्ने ठम्ब्याउन कठिन छ। मनोरम प्राकृतिक सुन्दरता भित्रको जोखिम पार गर्ने आँटका साथ यात्रामा निस्किने यात्रीहरूलाई नदी तटीय क्षेत्रको जङ्गलमा बढेको बाघको सङ्ख्याले पनि चुनौती थपेको छ। यहाँ नदीमा हेलिएर निकुञ्जका बाघहरू टापुमा पुग्छन्। 3-4 चोटि नै आइन्छ वर्षमा। रमाइलो छ, बच्चा-बच्ची परिवारसँगै हामी घुम्न आउँछौँ। नदी तटीय बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मानिसहरूको चहल पहल बढेसँगै जलचर र पशुपक्षीमा थपिएको जोखिमप्रति भने सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी जे पाण्डेका साथ सविता जीसी, चिसापानी, कर्णाली। प्रदेश विशेष आजलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष presented by Asian Paints।